अर्बौं रुपैयाँका सामान 1 वर्षदेखि चीनको भन्सार नाकामा अलपत्र। दशैंको मुखमा बजारमा लत्ता कपडा लगायतका सामानको अभाव। व्यापारीहरू गत वर्षकै स्टक बेच्न बाध्य। चाडपर्व नजिकिएसँगै सरकारद्वारा बजार अनुगमनलाई तीव्रता। 14 दिनको अवधिमा कालो बजारी गर्ने 35 वटा पसललाई 23 लाख रुपैयाँ भन्दा धेरै जरिवाना। र दशैंका लागि खसी बोखरा च्याङ्ग्रा खरिद प्रक्रिया सुरु। सरकारले उपत्यकामा पहिलो चरणमा 2000 वटा ल्याउने, निजी क्षेत्रले भने 50,000 भित्र्याउने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना संक्रमणको बढ्दो जोखिमका बीच काठमाडौँको मुख्य होलसेल पसल भएका महाबौद्ध क्षेत्रमा दशैंका लागि शपिङ गर्नेहरूको चहल पहल सुरु भइसकेको छ। तर नेपाल र चीन बीचको केरुङ भन्सार नाकामै सामान रोकिँदा बजारमा दशैं लक्षित सामानको अभाव भएको छ। व्यापारीहरूले करिब 1 वर्ष अघिकै सामान नाकामा रोकिँदा दशैं लक्षित सामानको अभाव भएको गुनासो गरेका छन्, जसका कारण यो वर्षको दशैंमा नयाँ सामानहरू नआउने प्राय निश्चित जस्तै भएको समेत बताएका छन्। कोरोना संक्रमणको बढ्दो जोखिमका बीच सुपरमार्केट तथा पसलहरूमा दशैंका लागि किनमेल गर्नेहरूको चहल पहल सुरु भइसकेको छ। काठमाडौँको मुख्य होलसेल पसलहरू भएका महाबौद्ध क्षेत्रमा पनि दशैंका लागि किनमेल गर्नेहरूको चहल पहल बढ्दै गएको छ। तर भन्सार नाकामा करिब 10 महिनादेखि सामान रोकिएका कारण दशैंको मुखमा बजारमा अभाव भएको छ। व्यापारीहरूले केरुङ भन्सार नाकामा रोकिएका कन्टेनर तत्काल नछुटे आफूहरूको करोडौं रुपैयाँको लगानी डुब्ने बताएका छन्। कोरोना संक्रमणको जोखिम बढेसँगै चीनले गत मङ्सिर महिनाको अन्तिमदेखि नै कुनै पनि मालवाहक कन्टेनरलाई नेपाल प्रवेश गर्न दिएको छैन। हालसालै दुई देशबीच सामान ल्याउन दिने सहमति भए पनि लत्ता कपडा लगायतका सामान भने अझै भित्रिएको छैन। व्यापारीहरूले गत वर्षको मङ्सिर पुस महिनादेखि भन्सारमा सामान रोकिँदा आफूहरूको व्यापार चौपट भएको बताएका छन्। सबभन्दा मेन समस्या भनेको केरुङ नाका हो। केरुङ नाकाले गर्दाखेरि हाम्रो सामानहरू करिब गत वर्षको मङ्सिरदेखि अहिलेसम्म आएको स्थिति छैन र सिपबाट आएको सामानहरूले यो काठमाडौँलाई रेगुलर हुने कुरो भएन। यसमा पनि विभिन्न प्रब्लमले गर्दाखेरि यहाँको सबै सामानहरूलाई बहुत समस्या भइरहेको छ। हाम्रो यो गएको पुसमा हालेको सामान पनि केरुङमै रोकिरहेछ, अलिअलि आएको छ, अरू चाहिँ सबै प्राय केरुङमै छ। सामान नै अलिअलि आएको छ र अनि ग्राहक पनि आउने कम छ। चाइनाबाटै सामान लगभग 1 वर्षदेखि रोकिरहेछ। व्यापारीहरूले दशैं सुरु भएसँगै व्यस्त हुनुपर्ने बेला सामानको अभावमा पुरानै स्टक बेच्न बाध्य भएको गुनासो गर्दै यो वर्ष दशैंमा नयाँ सामानहरू नआउने निश्चित भएको समेत बताएका छन्। सामान त अब कहिले दशैं पछाडि आउँछ जस्तो छ। यही सरकारको कुरा हो नि त, यतिखेर त आउनु पनि हो नि त। माओवाद भरिमा सामान खोइ त, यत्रो जनताको कति ब्याज तिरेको छ फाइनेन्सको, ब्याङ्कको, यो टाइममा नै आएन भने कहिले आउँछ र व्यापार गर्नलाई कहिले चाहिँ दिने हो र कुनै पनि दशैंको टाइममा यस्तै गरिरहेको हुन्छ। अब यो चाहिँ अब सरकारले जान्नुपर्ने। भनेपछि योपालि दशैंको भन्दा अगाडि सामान आउने छाडखाड केही पनि छैन। आउने छाडखाड एउटा पनि केही देखेको छैन, खोइ अलिकति पनि पहल छैन। यसको तयारी भनेको त हाम्रो यो पुरानै सामान बेच्ने हो, दैनिकी। अब घरबाट रेगुलर दिन सबैले जो अत्ताइरहेको छ, त्यसको लागि कम्प्रोमाइज गरिदिनु। अब सरकारले पनि केही पहल गरिदिनु पर्ने हुन्छ। दशैं लगायतका चाडपर्वका लागि व्यापारीहरूले बैंकबाट ऋण लिएर सामान मगाउने गरेका छन्।
व्यापारीहरूले भन्सार नाकामा दशैंका सामान बोकेका कन्टेनर रोकिएको विषयलाई सरकारले गम्भीरता लिनुपर्ने, अन्यथा अभावको कारण बजार भाउ आकाशिने चेतावनी दिएका छन्। व्यापारीहरूले सोचे अनुसारको व्यापार नभएको बताइरहँदा बजारमा भिड लाग्ने क्रम भने दिनहुँ बढिरहेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम उच्च हुँदै गए पनि बजारमा दशैंका लागि किनमेल गर्नेहरूको क्रम दिनहुँ बढिरहेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न 35वटा पसललाई 23 लाख रुपैयाँ भन्दा धेरै जरिवाना गराएको छ। विभागले दशैं लगायतका पर्व नजिकिएसँगै बजार अनुगमन गरेर विभिन्न 35वटा पसलमा 23,22,000 रुपैयाँ जरिवाना गराएको हो। जरिवाना गरिएका फर्ममा सबैभन्दा धेरै तरकारी पसलहरू रहेका छन्। विभागले करिब 14 दिनको अवधिमा विभिन्न 142वटा पसलमा अनुगमन गरेकोमा 20वटा तरकारी पसल, 8वटा चस्मा पसल र 2वटा व्यापारिक मललाई जरिवाना गराएको छ। यस्तै एक-एकवटा अनलाइन कारोबार गर्ने पसल, औषधि पसल, पानी उद्योग, सर्जिकल हाउस र खाद्यान्न पसललाई पनि जरिवाना गराएको छ। बजारमा दैनिक उपभोग्य वस्तुमा मूल्य बढ्दै गएपछि पछिल्लो समय विभागले नियमित रूपमा बजार अनुगमन गरिरहेको छ। सो क्रममा विभागले एउटा ग्यास पसलमा सिल समेत गरेको छ भने 17वटा पसललाई स्पष्टीकरण सोधेको छ। यस्तै 88वटा पसललाई कैफियत सुधार गर्न निर्देशन समेत दिएको छ। विभागले दशैं लगायतका पर्व नजिकिएसँगै साबिकको टोलीलाई दोब्बर गर्दै विभिन्न 10वटा टोली गठन गरी विशेष बजार अनुगमन नै सुरु गरेको हो। विभागका टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा, मासु, तरकारी, फलफुल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्नेछन्। नजिकै गएको चाडपर्व र कोरोना संक्रमणको जोखिमको सन्दर्भमा व्यापारीहरूले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तुलाई बेच्ने लगायतका समस्या विगतमा देखिएका कारण विभागले टोलीलाई भूगोल नै तोकेर अनुगमनको जिम्मा दिएको छ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपैयाँले घटाएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीले बिहिबार पठाएको मूल्य बढेर आए पनि निगमले बिहिबार रातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य घटाएको हो। नयाँ मूल्य अनुसार डिजेल प्रति लिटरमा 1 रुपैयाँ घटेर 89 रुपैयाँ कायम गरिएको निगमले जानकारी दिएको छ। हवाई इन्धन, पेट्रोल र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जानकारी दिएको छ। मूल्य समायोजन पश्चात पनि भारतीय सीमा नाकाभन्दा नेपालमा डिजेल प्रति लिटरमा 34 रुपैयाँ सस्तो रहेको निगमले दाबी गरेको छ। निषेधाज्ञापछि बजार खुल्ने क्रम बढ्दै जाँदा पेट्रोलियम पदार्थको खपत पनि पछिल्लो समय बढ्न थालेको पनि निगमले जनाएको छ। सरकारले दशैं लगायतका चाडपर्वका लागि खसी बोकाएर च्याङ्ग्रा खरिद प्रक्रिया सुरु गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ उपत्यकाका लागि यस वर्ष दशैं लगायतका चाडपर्वका लागि खसी बोकाएर च्याङ्ग्रा खरिद प्रक्रिया सुरु गरेको हो। कम्पनीले प्रारम्भिक चरणमा 2000वटा खसी बोका र च्याङ्ग्रा खरिद गर्न लागेको जनाएको छ। कम्पनीकी योजना विभाग प्रमुख शर्मिला सुवेदीले प्रारम्भिक चरणमा 1000वटा खसी बोका र 1000वटा च्याङ्ग्रा खरिद गर्न लागेको जानकारी दिनुभयो। उहाँले खसी बोका हेटौडा र तुलसीपुरबाट र च्याङ्ग्रा मुस्ताङबाट खरिद गर्न लागेको समेत जानकारी दिनुभयो। अहिले प्रारम्भिक रूपमा चाहिँ हाम्रो जम्मा 2000वटा खसी बोका र च्याङ्ग्रा ल्याउने चाहिँ हाम्रो तयारी रहेको छ, जसमध्ये 1000वटा खसी बोका र 1000वटा च्याङ्ग्रा चाहिँ रहेको छ। खसी बोकाको हकमा चाहिँ हामीले हेटौडाबाट र तुलसीपुरबाट खरिद गर्नेछौँ भने च्याङ्ग्राको हकमा चाहिँ मुस्ताङबाट खरिद गरेर उपत्यकामा ल्याएर बिक्री वितरणको व्यवस्था मिलाउनेछौँ। कम्पनीले यसअघि काठमाडौँ उपत्यकाका लागि यस वर्ष 3000वटा खसी बोका र च्याङ्ग्राको बिक्री वितरण गर्ने जनाएको थियो। कम्पनीकी योजना विभाग प्रमुख सुवेदीले बजारको माग अनुसार केही थप हुन सक्ने समेत बताउनुभयो। उहाँले मूल्य भने खरिद गर्ने मूल्यका आधारमा तय हुने भन्दै खरिद गरिसकेपछि मात्रै निर्णय लिने बताउनुभयो। कम्पनीले हरेक वर्ष निजी क्षेत्रले बेच्ने बजार मूल्य भन्दा सस्तो दरमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। यस वर्ष कम्पनीले खसी बोका र च्याङ्ग्रा खरिदमा 10 रुपैयाँ छुट दिने घोषणा समेत गरिसकेको छ। यता आउँदो दशैंलाई लक्षित गरेर उपत्यकामा 50,000 खसी बोका र च्याङ्ग्रा भित्र्याइने समेत भएको छ।
दशैंमा बजारमा खसी बोकाको माग उच्च हुने भएकाले सोही अनुसार व्यवसायीले भित्र्याउने तयारी गरेका हुन्। दशैंका बेला काठमाडौँ उपत्यकामा करिब 50,000 खसी बोका र च्याङ्रा खपत हुने अनुमान छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्बौं रुपैयाँका सामान 1 वर्षदेखि चीनको भन्सार नाकामा अलपत्र। दशैंको मुखमा बजारमा लत्ता कपडा लगायतका सामानको अभाव। व्यापारीहरू गत वर्षको स्टक बेच्न बाध्य। चाडपर्व नजिकिएसँगै सरकारद्वारा बजार अनुगमनलाई तीव्रता। 14 दिनको अवधिमा कालोबजारी गर्ने 35 वटा पसललाई 23 लाख रुपैयाँ भन्दा धेरै जरिवाना। र दशैंका लागि खसी बोका र च्याङ्रा खरिद प्रक्रिया सुरु। सरकारले उपत्यकामा पहिलो चरणमा 2000 वटा ल्याउने, निजी क्षेत्रले भने 50,000 भित्र्याउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।